गरिरहेछ के. So whenever we have equations, most of the equations you've seen, and almost all the equations have x and y in them. You can use, of course, g, h, I, j, k, l, m, n, o, p, k, k, l, l. But what do these x and y mean? For example, this is here the red line. Y equals to 2x minus 9. Right? Now, because you already know that you can change the equation of a line into a form that is y equals to mx plus c. Right? So here, if you compare that with y equals to mx plus c, what does it give you? It gives you this is m, right? This 2 is m, isn't it? Slope of the line. That 2 represents slope. Similarly, minus 9 represents intercept. This is intercept, isn't it? Yes. But what about x and y? What about x and y? What are these x and y? ए बाबा x and y के हो? यो कुराको बारेमा त कहिले त दिमागमा आएला सधैँभरि x y गरिरहेछ. m को त भ्यालु राखिएको छ. m भनेको यो हो, c भनेको यो हो, ती कुरा त छ. But what about x and y? Where do they come from? What are these x and y's? Similarly, I take another equation here, x square plus y equals to 5, which is of the color blue. Blue color ma छ कि छैन बाबा? छ. Blue color ma छ. अब x र y, x square plus y equals to 5 गर्दाखेरि त blue color को लाइन दिन्छ जुन चाहिँ स्ट्रेट छ यस्तो पो छ. अनि त्यसै गरिकन x र y लाई मल्टिप्लाई गरेर 5 दिँदाखेरि यो त हरियो कर्भ आएको छ. भनेपछि यिनी x र y के हुन् त? केही न केही त होला. त्यतिकै मन परि x र y त आउँदैन हो. यो कुराको आन्सरलाई बुझ्यो भने धेरै चीज सहज हुन्छ. इक्वेसनमा तिनी x र y अथवा x y z अथवा x मात्रै अथवा y मात्रै इनले केही रिप्रेजेन्ट गरेका छन्. इनलाई के भनेर भनिन्छ? भेरिएबल्स भनेर भनिन्छ. के भनेर भनिन्छ? These are called as variables. नाम त सबैलाई थाहा छ. तर नाममा क्या सत्य है? नाममा त सत्य छैन. नामको पछाडिको रहस्यमा सत्य छ. के छ त यसको नामको अर्थ? यो के हो त? भेरिएबल्स भन्ना साथ के जनाउँछ यसले? भ्यारी, परिवर्तनशील छ बाबा. के छ यो? परिवर्तनशील छ. भेरिएबल, इट भ्यारिज, परिवर्तन भएको गर्छ. त्यही भएर यसलाई नाम के दिए? भेरिएबल्स. x र y भनेपछि यहाँ के हुन्छ यिनी? एक त परिवर्तन हुँदैन. एक परिवर्तन हुन्छ? एक त एकै हो. एकलाई 2 भन्न पाइँदैन. 2 नै हो, 2.5 होइन. हो के न? यो इक्वेसनमा कतिवटा भेरिएबल छन्? x र y भेरिएबल छन्. 2 र 9 त फिक्स छन्. 2 and 9 they are fixed. They are constant. They are called as constant. हो के न? के छ? कन्स्टेन्ट. जहाँ कन्स्टेन्ट भनेको हो तिमीले लाइन ल्यायो भने लाइनमा यो 2 लाई 2 स्लोप भनेको के हो? 2 हो. लाइनमा 2 भनेको के हो? स्लोप. लाइनको स्लोप परिवर्तनशील छ? लाइनको स्लोप परिवर्तन हुन्छ? हुँदैन. राजा रानी राम. लाइनको स्लोप कहिले परिवर्तन हुँदैन. एउटै हुन्छ लाइन. स्ट्रेट लाइन भनेकै त्यही त हो नि जसको स्लोप परिवर्तन छैन. छ? न 2 भनेपछि 2 परिवर्तन भएको छ. एउटो कुरो त त्यसै पनि हेर्न सक्यो. लाइन त एक नासले बढेको छ. कुनै छिटो बढ्ने अनि फेरि घट्ने गरेको छैन. त्यो हिसाबमा नि बुझ्न सक्यो कि सकेन? भनेपछि स्लोप के रहेछ? कन्स्टेन्ट रहेछ. इन्टरसेप्ट परिवर्तन छ? एउटो लाइन लियो भने छैन नि. इन्टरसेप्ट भनेको त कहाँ काटेको छ? यहाँ माइनस लाइनमा ट्याक्कै काटेको छ. के मुभ यहाँ मुभ हुँदैन. जे होस् मुभ भएन. तर लाइन माइनस लाइन इन्टरसेप्ट पनि परिवर्तनशील छैन. एउटो लाइन ल्याऊ भने ल्याउले भनेपछि यो लाइनमा के परिवर्तन छ त भाइ? के परिवर्तन भइरहेको छ? x र y परिवर्तन भएको छ. कसरी परिवर्तन भएको छ? कहाँ छ परिवर्तन?
XY परिवर्तन भनेको के हो? XY त परिवर्तन छैन, स्लोप र उता इन्टरसेप्ट परिवर्तन छैन। कहाँ छ लाइनको परिवर्तन? X र Y कहाँ छन्? कहाँ छन् तिनी X र Y यो लाइनमा? स्लोप त थाहा भयो कतिको ढल्किया छ त्यो लाइनको, हो के? इन्टरसेप्ट थाहा भयो त्यसै। X र Y कहाँ छ त्यो लाइन कहाँ? कहाँ छन् X? जताततै छन्। जताततै भनेको फेरि यहाँ होइन त्यहाँ होइन, यो लाइनमा यो प्रत्येक पोइन्टहरु छन् नि, यो लाइन त के मिलेर बनेको छ? अनन्त पोइन्टहरु मिलेर बनाएको छ कि छैन? अनन्त पोइन्टहरु सबै लेख्ने कसले लेखेर भ्याउने? हजुरहरुको फुर्सद छ? मेरो त छैन। इन्फिनिट नम्बर अफ पोइन्ट्स आर देयर। के छन्? इन्फिनिट। कुनै पनि चीज इन्फिनिट छ भने के मानियो त्यसलाई? त्यसलाई त हामीले समझ्न सकिदैन, त्यसका संख्याहरु लेख्न सकिदैन, अनि के गर्ने? भेरिएबलको रूपमा यो यसलाई x र y मान दियो। यहाँ भएका सबै तिनी x र y हो। कुनै एउटा ठाउँको x र y निकाल्दाखेरि फेरि हिसाब गरेर निकाल्नु पर्यो, हो के न? मन लाग्दाखेरि निकाल्ने, मन नलाग्दाखेरि के गर्ने? त्यतिकै x र y को रूपमा तिनी x र y ले तिनी अनन्त पोइन्ट्सहरु डिनोट गर्दो रहेछ। x र y ले के डिनोट गर्दो रहेछ? इन्फिनिट पोइन्ट्स। अब कहिलेकाहीँ फेरि x र y इन्फिनिट नहुन नि सक्छ, तर लाइनको केसमा यो केसमा y = 2x - 9 मा यिनी x र y के छन्? इन्फिनिट छन्, इन्फिनिट पोइन्ट्स अन द लाइन। यो कुरा बुझ्नु पर्यो, इन्फिनिट छ। यहाँ x र यहाँ यो लाइनमा कुन त यो लाइनको यो पोइन्ट मिलेर बनायो हो हैन? कति छ यसको x? -1.4 अनि y कति छ? -11.7। फेरि यहाँ गयो भने चेन्ज छै, चेन्ज भएको भइ छैन? के भेरी भयो बाबा? के भयो? ए भेरी भइराखेको छ, परिवर्तन भइराखेको छ। तल जाँदा उ तल माथि तल, फेरि हरियोतिर जाऊ, हरियो भने परिवर्तन भयो बाबा, परिवर्तनशील छ। फेरि केमा? नीलोमा पनि उ कति फास्ट? अनन्त छ। भएर x र y त चाहियो। भगवानलाई बुझ्न सकिदैन, त्यही भएर नाम दिएको छ मान्छेले। को कृष्ण? कृष्ण त कसैले बुझ्न सकेन हैन, तर नाम दिए, रूप दिएपछि के भयो? हामीलाई लाए यसको पछाडी यो छ कुरो, त्यही हो कुरो बुझिन्छ। अनि x र y को कुनै ठाउँमा भ्यालु निकाल, मानौ यो ठाउँमा भ्यालु निकाल भनेमा तिमीले के निकाल्नु पर्यो? यहाँ x कति छ? 7, y कति छ? 5। यसरी निकाल्छौ। प्रत्येक इक्वेसनमा x र y भनेको के रहेछन्? भेरिएबलहरु रहेछन्, जुन के छन्? परिवर्तनशील छन्। तिनी सबैलाई एकै ठाउँमा समेटेर लेखेको के। खास त लाइन भनेको के हो दिउ भनेर भन्दाखेरि तिमीले भन्नुपर्ने के हो थाहा छ? कुनै एउटा लाइन मलाई भन भनेपछि तिमीले के भन्नुपर्छ? तिमी म्याथ नपढेको मान्छे मानौ, if you have never studied mathematics, let's say somebody asks you to tell me what line is. आश्रम के हो भनेर कसैले सोध्यो के भनिन्छ? अथवा मानौ चाहिँ काठमाडौँ के हो भनेर भन्दाखेरि के भनिन्छ? काठमाडौँको प्रत्येक चीज तिमीले भन्नलाई के दिनुपर्छ? तिमीले काठमाडौँमा कतिवटा बिल्डिङ छन्, कहाँनिर बिल्डिङ छन्, कति तले छन्, कति जना छन्, कस्तो मान्छे छ, कहाँनिर रुख छ, कहाँनिर के छ, सबै डिटेल दिनु पर्यो परेन? पर्यो कि परेन? पर्यो। एउटा लाइन दिनलाई तिमीले के दिनु पर्यो? स्लोप त तिमी पढ्या मान्छेलाई स्लोप थाहा भएको, यु स्टडीड, द्याट्स व्हाई यु नो स्लोप। प्रत्येक पोइन्ट पुरै पोइन्ट्स दिनु पर्यो। के दिनु पर्यो? पुरै पोइन्ट्स दिनु पर्यो। पर्यो परेन? यो पोइन्ट दिनु पर्यो, यो पोइन्ट कसले लेखेर दिने? कसले लेखेर दिने? अनि त्यही भएर के गर्नु पर्यो? तिनी सबै पोइन्ट्सलाई के मान्ने? x र y मान्ने। के मान्ने? x कोअर्डिनेट छ र y कोअर्डिनेट छ कि छैन? प्रत्येक पोइन्टको x कोअर्डिनेट पनि छ, y, यिनी दुईटै परिवर्तन भएको छन् कि भएन? अनि तिनी x र y मनपरी x र y होइन फेरि यिनी जुन पातै x र y होइन। किनभने मैले मानौ यहाँको x लिएँ भने यहाँ पोइन्ट यो मानौ यो पोइन्ट यो कति छ? -5 -1 हो के? यो पोइन्ट कति हो? यो -5 -1 भन्ने पोइन्ट बाबा रातो लाइनमा परेको छ भनेपछि मैले त्यो त दिन पाइएन मैले।
सबै पोइन्ट पर्दा रहेछन्, तर पर्ने जति त यहाँ छ नि, यसै लगत्तै यिनी पोइन्ट्सहरू यताका पोइन्ट दिन पाइने, यताका भनेपछि कस्ता एक्स र वाइ हुने भनेका यिनी जसले यो इक्वेसनलाई के गर्छन्, सेटिस्फाई गर्छन्, जसले के गर्छन् त्यो इक्वेसनलाई सेटिस्फाई गर्छन्। भनेपछि y इक्वल्स टु के बाबा, y इक्वल्स टु के छ, 2x माइनस 9 छ कि छैन, 2x माइनस 9 छ। अब x र y मलाई केवल त्यस्ता पोइन्ट्सहरू चाहियो जो चाहिँ के गर्छन्, यिनी यो लाइनमा पर्छन्, के पर्छन्, यो लाइनमा पर्छन्, पर्छ कि पर्दैन। जस्तै फर एक्जाम्पल मैले 2,1 ल्याए, पर्छ कि पर्दैन यो 2,1, हेर त 1 अनि 2 अनि माथि जाँदा यहाँ 1 पर्दैन, यो त यता परेन, 2,1 त यहाँ पर्यो, यो लाइनमा त परेन नि। अब हेर यो पोइन्ट लगाउँदाखेरि 2 2 जा 4 माइनस 9 भनेको माइनस 5 हो, अनि y भनेको कति 1 इक्वल्स टु माइनस 5 हो र, भनेपछि पर्दो रहेछ त, पर्दो रहेछ। भनेपछि केवल त्यस्ता पोइन्ट्सहरू x र y जसले के गर्छन्, यो इक्वेसनलाई सेटिस्फाई गर्छन्। कुरो बुझिन्छ? प्रत्येक इक्वेसनमा त्यही हो, x अपन a प्लस y अपन b इक्वल्स टु 1 मा यो x र y हामीलाई खाली a र b मा मात्र इन्ट्रेस्ट छ, a निकाल भनेको छ, b निकाल भनेको छ, x र y निकाल भनेको छैन। किन x र y निकाल्नु भनेको छैन? किनभने x र y त अनन्त छन्, हो कि सबै त निकाल्न सकिँदैन नि। तर कहिलेकाहीँ तिमीलाई कन्डिसन दिन्छ, तिमीलाई कहिलेकाहीँ कन्डिसन के दिन्छ भन्दाखेरिमा योबाट यति टाढा पर्ने पोइन्ट निकाल, त्यो लाइनमा पर्ने। मानौ तिमीलाई के भन्यो भन्दाखेरिमा तिमीलाई मानौ यो यो के छ, एउटा यो ब्लू कलरको कर्भ छ के, ब्लू कलरको कर्भमा कतिवटा पोइन्ट छन्, इन्फिनिट पोइन्ट्सहरू छन्, के छन्, इन्फिनिट पोइन्ट्सहरू छन्, भेरी इन्ट्रेस्टिङ। अनि त्यसपछि रातो कलरमा रातो कलरको लाइनमा इन्फिनिट पोइन्ट्सहरू छन् कि छैन, सबै लेख्न सकिँदैन। यसलाई ब्लू कलरको कर्भलाई के भनेर भनेको छ, त्यही भएर x स्क्वायर प्लस y इक्वल्स टु 5 हो कि न, यो लाइनको इक्वेसन होइन, फेरि y इक्वल्स टु mx प्लस c को रूपमा छैन। अनि अर्को रातो चाहिँ y इक्वल्स टु 2x माइनस 1 छ कि छैन, इनका सबै पोइन्ट्सहरू लेख्न सकिँदैन, सकिन्छ कि सकिँदैन। बट वाट इज गुड इज, वाट इज इन्ट्रेस्टिङ इज दाइ, तर एउटा पोइन्ट त्यस्तो विशेष पोइन्ट छ यहाँ हेर्दाखेरि, अथवा एउटा अहिले है अर्को छ तल यो पोइन्ट 2.236,0 भन्ने पोइन्ट हेर है, यहाँ यो 2.873, माइनस 3.254 भन्ने पोइन्टमा त्यस्तो पोइन्ट हो, कस्तो पोइन्ट हो यो, कस्तो पोइन्ट हो यो, दुईटैमा परेको छ यो पोइन्ट। यस्ता पोइन्टहरूको अध्ययन धेरै इन्ट्रेस्टिङ हुन्छ के। भनेपछि त यो x, y छ नि, यो पोइन्ट लगेर x, y लगेर यहाँ राखे पनि बराबर आउँछ, यो सेटिस्फाई गर्छ कि गर्दैन, त्यो x र y लगेर यहाँ राखे पनि के गर्छ, सेटिस्फाई गर्छ। सो द्याट्स भेरी इन्ट्रेस्टिङ राइट। यहाँ भएको अनन्त पोइन्टहरू हामीले लेख्न सकिँदैन, तर हामीले के पोइन्ट लेख्न सकिन्छ, हामीले त्यस्ता पोइन्ट्सहरू जुन चाहिँ कन्डिसन दियो भने हामीले ट्याक्क फेला पार्न सकिन्छ। कन्डिसन दियो भने के गर्न सकिन्छ, फेला पार्न सकिन्छ। हामीलाई चाहिएको पोइन्टहरू यति टाढा भएको पोइन्ट निकाल है भनेपछि x र y सँग हामीलाई डराउनु पर्दैन, यो डर त्रास जाओस्। यो x र y के हो, धेरै पोइन्ट्सहरूलाई जनाएको हो x र y है। तिमीलाई कहिले यहाँनिरको x निकाल, यहाँनिरको y निकाल भने त्यही अनुसार निकाल्नु पर्यो, बुझ्भएन। तिमीले यहाँ x र y को मद्दत नलिने तिमीले लाइनलाई लेख्न सक्दैनौ। तिमीलाई के चाहिन्छ, तिमीलाई धेरै इन्फिनिट नम्बर कति हो कति, तिमीले एउटा लाइनलाई डिस्क्राइब गर्न जिन्दगीभरि सक्दैनौ, सक्छौ त, सक्दैनौ। कुरो त्यो, त्यही भएर x र y द्याट्स द मिनिङ, ओके। दे आर कल्ड भेरिएबल्स, वाइ, बिकज दे आर इन्फिनिट एन्ड दे किप चेन्जिङ। तर कुनै कुनै बेला x र y त्यस्तो पनि हुन सक्छ जुन चाहिँ ठोस हुन्छ, ठ्याक्कै यहाँनिरको x र y दुईटैले इन्टरसेक्ट गरेपछि एउटा मात्र पोइन्ट आयो क्या, कहिलेकाहीँ इन्टरसेक्ट नगरे बाद त्यो दुईटैलाई नहुन सक्छ फेरि है। त्यसरी यो सल्भ गर्ने भनेको